राख्नु पर्दैन। अघि नै अध्यक्षज्यूले जे विषयवस्तुहरू यहाँ राख्नुभएको छ त्यसैको पेरिफेरीमा अध्यक्षज्यूले राख्नु भएकै विषयवस्तुहरूको पेरिफेरीमा म आफ्नो केही भनाइहरू राख्न चाहन्छु। स्वाभाविक रूपमा हामी निर्वाचित हुँदै गर्दाखेरि हामीले भनेका कुराहरू हामीले तिमालको सडक पूर्वाधारलाई पहिलो प्राथमिकता दिएर कामहरू अगाडि बढाउनु पर्छ र सोही अनुसारको योजनाहरू निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले त्यही अनुसारले योजनाहरू केन्द्रित गर्यौं। त्यही अनुसारले लगानी, त्यही अनुसारले बजेटहरू केन्द्रित गर्दै गर्दाखेरि हामीले सोचिराखेका थियौं केन्द्र सरकारले हाम्रो तिमाल गाउँपालिका भकुण्डे मेचे सडकलाई रणनीतिक सडकको रूपमा सम्बोधन गरेर सोही अनुसारको बजेट व्यवस्थापन गरिएको थियो र त्यो काम तदारुकताका साथ अगाडि बढाउन नसक्दाखेरि आज पनि हामी त्यो लडाईँमा, त्यो संघर्षमा, त्यो सडक पूर्वाधारको संघर्षमा अझै पनि हामी लडिराखेको कुरा म तपाईहरुको बीचमा अनुरोध गर्न चाहन्छु। म यति मात्रै भन्न चाहिराखेको छैन, हामी यो पनि भन्न चाहन्छौं कि यदि काम गर्दैन भने हामी सडक विभागमा गएर धरना दिन चाहन्छौं, हामी सडक डिभिजनमा गएर धरना दिन चाहन्छौं र यदि ठेकदारले काम गर्दैन, निर्माण पक्षले काम गर्दैन, निर्माण व्यवसायले काम गर्दैन भने तत्काल त्यसलाई कालो सूचीमा सूचीबद्ध गरेर अर्को प्रक्रियामा चाहिँ कानुनी प्रक्रियाहरूमा अगाडि बढ्नका निम्ति सडक डिभिजन, सडक विभाग र सम्बन्धित मन्त्रालयलाई म अनुरोध पनि गर्न चाहन्छु। मैले यो किन भनिराखेको छु, हामी यो कुराकानी किन गरिराखेका छौं भने भोलि हामी तिमाल गाउँपालिकाको हिउँदे सभा बस्दैछौं। हामी त्यो सभामा यही कुराहरूमा हामी खेद प्रकट गरेर एउटा निर्णय पनि हामी प्रस्ताव पारित गर्न सक्छौं। त्यसकारणले गर्दाखेरि कुनै पनि हालतमा तिमाल भकुण्डे मेचे सडक जसरी नै बन्नुपर्छ र बन्ने हिसाबले अगाडि बढ्नुपर्छ र म संघ सरकारलाई अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो सडक बनाइदिनुस्। यदि तपाईहरुले सक्दैन भने हामीलाई स्रोत व्यवस्थापन गरिदिनुस्, त्यसको जिम्मा तिमाल गाउँपालिकालाई दिनुस्, हामी आफै गर्छौं, हामी त्यसका लागि सक्षम छौं भन्ने कुरा पनि म तपाईहरुको बीचमा राख्न चाहन्छु। र केन्द्र सरकारले बजेट व्यवस्थापन मात्रै गर्ने होइन, त्यसको नियमन कसरी गर्नुपर्छ, त्यसको कानुनी पक्ष कसरी गर्नुपर्छ, त्यसको वर्क शेड्युल, कार्ययोजनाहरू कस्तो छ भनेर दैनिक रूपमा चाहिँ नियमन गर्ने, अनुगमन गर्ने कामहरू गरियोस्। त्यसले मात्रै एउटा परिणाममुखी चाहिँ नतिजा दिन सक्छ। म यो कुराकानी तपाईहरुको बीचबाट यो खेलकुदको माध्यमबाट म आज अनुरोध गर्न चाहन्छु। र जसरी आज हामी चौथो राष्ट्रपति रनिङ सिल कप प्रतियोगितामा सहभागी हुँदैछौं, स्वाभाविक रूपमा 10 वटा माविहरूबाट यहाँ विद्यार्थी भाइ बहिनीहरू केन्द्रित हुनुहुन्छ, तपाईहरु प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। जसले जित्छ अथवा जसले हार्छ, हार्न नि सक्छ, जित्न नि सक्छ। जसले जित्यो त्यो धेरै उत्साहित हुनुहोला र जसले हार्यो त्यो निराश हुनु पर्दैन। त्यसले पनि आफूलाई एउटा भोलिको लागि एउटा सफलताको एउटा खुड्किलो हो भन्ने हिसाबले बुझ्नुहुनेछ। म यो विश्वास तपाईहरुको बीचमा व्यक्त गर्न चाहन्छु। खेलकुदको माध्यमबाट शारीरिक विकासको कुरा होला, भविष्यको खेल विकासका कुराहरू होला, त्यसपछि मानसिक स्वास्थ्यका कुराहरू होला। यी सबै कुराहरू समाजलाई दिने हामीले अहिलेदेखि दिने योगदानका कुराहरू होला। यी सबै कुराहरू भोलि यही क्षेत्रबाट तपाईहरुले यो देशको नाम, यो समाजको नाम, हाम्रो पालिकाको नाम उच्च बनाउनु हुनेछ। यो शुभकामना सहित आजको यो उद्घाटन सत्रलाई यही समापन भएको घोषणा गर्छु। धन्यवाद। लसो फ्यामुल्ला।